आमा तपाईँको पम्पमा भएको विषादी यसमा खनाउनुहोस् त, म प्रयोग गर्ने सजिलो तरिका सिकाइदिन्छु। ल्याउनुहोस् त, तुन निकाल्नुहोस् त। बाबु म हाल्छु यसले औषधी, कस्तो सजिलो हुँदो रहेछ जस्तो लाग्यो, म हाल्छु है। होइन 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 आमा, आज तपाईँले न मास्क लाउनु भएको छ, न पन्जा लाउनु भएको छ, न एप्रोनै लाउनु भएको छ। आज म हाल्ने तरिका सिकाइदिन्छु, भोलि यो पम्प किन्नु होला अनि मजासँग आफै हाल्नु होला। आज चाहिँ म तपाईँलाई हाल्न दिन्न। बाबु यो कसरी चाहिँ नि, खोइ यसमा त दम दिने पनि छैन, केही पनि छैन, लाइन जोड्या पनि छैन। हामीले हाल्ने पम्पमा त यसरी हात थिचे थिचे गर्नु पर्थ्यो, कस्तो गाह्रो हुन्थ्यो या केही पनि छैन, के अरे हाल्ने यो। यसमा चार्ज गर्ने ब्याट्री छ आमा, चार्ज गरे पछाडि मजासँग चल्छ। यसमा यसरी दम दिइराख्नु पर्दैन, त्यही भएर त आनन्द हुन्छ, सजिलो हुन्छ, भरपर्दो हुन्छ भने पनि। अन्त कति बेला हुन्छ यो चार्ज, ब्याट्री कति दिन लाग्छ, कति घन्टालाई काम गर्छ? एकचोटि फुल चार्ज गरेपछि आमा 10 घन्टा मजासँग चल्छ नि, टेन्सन लिनुपर्ने कुरै छैन नि। यसमा त घडी पनि छ क्यार जस्तो छ नि त बाबु, घडी पनि छ यसमा? यो त घडी होइन नि त आमा, यो त ब्याट्रीको भोल्टेज देखाउने। यसमा चाहिँ 3 प्रकारका नजलहरू छन्, बिरुवाको अवस्था हेरेर नजलहरू चेन्ज गरेर हामीले प्रयोग गर्न सक्छौँ। मैले यहाँ बोकेर पनि लिएर आएको छु। यो चाहिँ ठुल्ठुला बिरुवाहरूका लागि, जस्तै आँपका बिरुवा होइन, अनि लिचीका बिरुवा, फलफुलका बिरुवाहरू, अलि ठुल्ठुलो खालको थुम्काइला बिरुवाहरूको लागि चाहिँ यो नजल प्रयोग गर्न सकिन्छ। अनि अलि अब हामीले फलाएको चिजहरू चाहिँ, अब रोपेको चिज भनौँ, त्यसको लागि चाहिँ अलि धेरै मात्रामा हाल्नु पऱ्यो, अलि धेरै एरिया ओगटेर हाल्नु पऱ्यो भने चाहिँ यो प्रयोग गर्न सकिन्छ। अब यसको पनि 2-3 प्रकृतिले हाल्न सकिन्छ, कुनै टाढाको रेन्जमा हाल्नु पऱ्यो भने यो यसरी एडजस्ट गरेर हाल्न सकिन्छ, नजिकको रेन्जमा हाल्नु पऱ्यो अथवा अलिकति एरियामा हाल्नु पऱ्यो, छर्नु पऱ्यो भने चाहिँ अलि टाइट गरेर पनि हाल्न सकिन्छ। नमस्ते गुरु। नमस्ते। एउटा कुरो सोध्नु भनेर पसे गुरु। सोध्नुहोस् न, के कुरा हो? यो चार्जवाला पम्प पाइन्छ रे हो गुरु? पाइन्छ नि, अहिलेसम्म लानुभएको छैन? छैन नि, यही पुरानो पम्पले हाल्दैछु अहिलेसम्म। म यसमा त्यहाँ भाउजूलाई इलेक्ट्रिक पम्प देखाइदेऊ त। इलेक्ट्रिक पम्प भन्दा चाहिँ ए विषादी हालिसक्नु भयो कि बाँकी छ? हजुर, सक्नु नि, आधा पनि भएको छैन, गाह्रो भएर चाहिँ आराम गरिरहेको थिएँ, सुरेन्द्र बाबुले पो भन्नुभयो, थाहा भयो त। ए, सुरेन्द्र दाले नि यहीँबाट लानुभएको, धेरै भइसक्यो त लानुभएको? यति सजिलो रहेछ, एकचोटि हालेर नि हेरेँ अनि यहाँ बुझ्नु भनेर आएको।